हेलो साथीहरू, हामी चाहिँ अहिले केशव टारको होमस्टेमा छौँ। हाम्रो हेल्दी लिभिङको सर राउन्ड भएको छ यहाँ। हाम्रो हेल्दी लिभिङको टिमलाई चाहिँ यहाँ स्वागत सत्कारको कुरो चलिरहेछ। ल दिनेश सर ठिक छ नि? प्रज्वल सर यस होमस्टे नाउ बादल आएपछि पानी पर्छ कि है? मेरो अस्ति भर्खरै मात्रै प्रेम भएको थियो क्या हाम्रो प्रकट पङ्गनी, अस्ति भर्खर उहाँको र मेरो लभ परेको 2 महिना भयो। 2 महिना नहुँदै 1 महिनामै जानु भयो, कस्तो भयो होला? 27 गते उहाँसँग त मेरो पहिले भेट हो, धेरै वर्ष पहिलादेखि नै, तर गहिरो प्रेम चाहिँ त्यतिको छिर्छ। हेल्दी लिभिङ फ्यामिली, आज हामी यो सामुदायिक केशवटार सामुदायिक होमस्टेमा छौँ। भोलि हाम्रो चाहिँ दमोलीमा निम्तो पार्टी प्यालेसमा झन्डै 400 जनाको कार्यक्रम छ, तर त्यो कार्यक्रमको पुरै तयारी सकेर अहिले हामी हेल्दी लिभिङको यो टोली केशवटार सामुदायिक होमस्टेमा छौँ। जय हेल्दी लिभिङ, जय हेल्दी लिभिङ। यो जान्छ भाइरल हुन्छ। ल अब एकछिन।